नमस्कार, कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजुन गौतम आज पनि उपस्थित भइसकेको छु। यहाँहरुको माझमा हरेक दिन यसैगरी बिहान जापान भरका विविध खबर र गतिविधिहरू लिएर आउने गरेको छु। आज पनि हिजो दिनभर जापानका विविध गतिविधिहरू र खबरहरूका साथ उपस्थित भएको छु। दर्शकबिन, आज हिजोबाट जापान भर कायम भएको आपतकालीन अवस्था 39 वटा प्रान्तहरूमा हटाइएको छ र यो सँगसँगै एउटा सुखद कुरा पनि हो। देशैभर संक्रमण बढ्दै गएपछि जापान सरकारले लागू गरेको घोषणा गरेको आपतकाल घटेको छ र संक्रमितहरूको संख्यामा कमी आएको छ, सुधार आएको छ भन्ने संकेत हो। र यद्यपि आपतकालको अवस्था हटे तापनि यसअघि हामीले अपनाउँदै आएको सामाजिक दूरी कायम गर्ने र आफूले सुरक्षाका विधिहरू अपनाउने, सतर्कता अपनाउने कुराहरू भने निरन्तर जारी राख्न जरुरत छ। र आजको कार्यक्रममा यी लगायतका विभिन्न खबरहरू छन्, जानकारीहरू छन्। आउनुहोस् लागौं यिनै जानकारीहरूतर्फ। जापानमा कोरोना भाइरस संक्रमितको संख्यामा कमी आएपछि शुक्रबारबाट 39 वटा प्रान्तहरूमा आपतकाल हटाइएको छ। आपतकाल हटाइए पनि अझै सामाजिक दूरी कायम गर्ने तथा भिडभाड कम गर्नेतर्फ काम गर्न आग्रह गरिएको छ। आपतकाल हटाइएका क्षेत्रमा उपचारपछि अधिकांश संक्रमितहरू निको भएर घर फर्किएका छन्। अब केही व्यक्ति मात्रै उपचारको क्रममा रहेको बताइएको छ। 39 वटा प्रिफेक्चरमा आपतकाल हटे पनि राजधानी टोकियो सहित खानागावा, चिवा, होक्काइदो, ओसाका, साइतामा तथा योकोहामा केनमा भने यथावत रहनेछ। जापानमा बिहिबार रातिसम्म कोरोना संक्रमितहरूको संख्या 16,919 जना पुगेको छ। संक्रमित मध्ये 10,972 जना उपचारपछि घर फर्किएका छन् भने 726 जनाको निधन भएको छ। अब लागौं जापान भरका विभिन्न प्रान्तहरूको जानकारीतर्फ। हिजो होक्काइदोमा 6 जना नयाँ संक्रमितहरू थपिएका छन् र यो सँगै होक्काइदोभित्र संक्रमितहरूको संख्या 980 जना पुगेको छ भने हालसम्म 72 जनाको निधन भएको छ। आवामोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। आवामोरी केनमा हालसम्म 27 जना मानिसहरू संक्रमित भएका छन्। युवाते केनमा कुनै पनि संक्रमित देखिएको छैन। मियागी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन् र हालसम्म 88 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। आकिता केनमा हालसम्म 15 जना मानिसहरू संक्रमित भएका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यामागाता केनमा हालसम्म 69 जना मानिसहरू संक्रमित भएका छन्। फुकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। फुकुशिमा केनमा हालसम्म 81 जना मानिसहरू संक्रमित भएका छन्। इब्राकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। इब्राकी केनमा हालसम्म 168 जना मानिसहरू संक्रमित भएका छन् भने 9 जनाको निधन भएको छ। त्यसैगरी तोत्सुकी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोत्सुकी केनभित्र संक्रमितहरूको संख्या 58 जना पुगेको छ र गुम्बा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। गुम्बा केनमा हालसम्म 147 जना मानिसहरू संक्रमित भएका छन् भने 18 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितहरूको संख्या 973 जना पुगेको छ भने हालसम्म 45 जनाको निधन भएको छ। चिबा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। चिबा केनमा हालसम्म 884 जना मानिसहरू संक्रमित भएका छन् भने 40 जनाको निधन भएको छ। टोकियोमा हिजो 30 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 5027 जना पुगेको छ भने हालसम्म 212 जनाको निधन भएको छ। यसैगरी खानागावा केनमा हिजो 32 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितहरूको संख्या 1232 जना पुगेको छ भने हालसम्म 63 जनाको निधन भएको छ। निगाता केनमा हिजो कुनै पनि संक्रमित देखिएको छैन। हालसम्म 81 जना मानिसहरू संक्रमित भएका छन्। तोयामा केनमा पनि हिजो 2 जना मानिसहरूमा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोयामा केनमा संक्रमितहरूको संख्या 224 जना पुगेको छ भने 18 जनाको निधन भएको छ। इशिकावा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। इशिकावा केनमा हालसम्म 284 जना मानिसहरू संक्रमित भएका छन् भने 20 जनाको निधन भएको छ। त्यसैगरी फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामानासी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामानासी केनमा हालसम्म 57 जना मानिसहरू संक्रमित भएका छन्। नागानो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। नागानो केनमा हालसम्म 76 जना मानिसहरू संक्रमित रहेका छन्। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। गिफु केनमा हालसम्म 150 जना मानिसहरू संक्रमित रहेका छन् भने 7 जनाको निधन भएको छ। सिजोका केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिजोका केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। आइची केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनभित्र संक्रमितहरूको संख्या 500 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। त्यसैगरी मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मिए केनमा हालसम्म 40 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। शिगा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। शिगा केनमा हालसम्म 97 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 1 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितहरूको संख्या 358 जना पुगेको छ भने 13 जनाको निधन भएको छ। त्यसैगरी ओसाकामा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1765 जना पुगेको छ भने हालसम्म 63 जनाको निधन भएको छ। ह्योगोमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 698 जना पुगेको छ भने हालसम्म
37 जनाको निधन भएको छ। नारामा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। नारामा हालसम्म 86 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। यसैगरी वाखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमितहरू थपिएको छैन। वाखायामा केनमा हालसम्म 63 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। तोत्तोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। तोत्तोरी केनमा हालसम्म 3 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। सिमाना केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। सिमाना केनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन्। ओखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओखायामा केनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोसिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। हिरोसिमा केनमा हालसम्म 164 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। यामागुची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागुची केनमा हालसम्म 36 जना मानिसहरू संक्रमित रहेका छन्। तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। तोकुशिमा केनमा हिजोसम्म 5 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा हालसम्म 68 जना मानिसहरू संक्रमित भएका छन् भने हिजो यसमा 17 जना थपिएका हुन् र हालसम्म 3 जनाको निधन भएको छ। कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित भएका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुओका केनभित्र संक्रमितहरूको संख्या 655 जना पुगेको छ भने हालसम्म 25 जनाको निधन भएको छ। त्यसैगरी सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सागा केनमा हालसम्म 45 जना मानिसहरू संक्रमित रहेका छन्। नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। कुमामोतो केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन् र कुमामोतो केनमा पनि हालसम्म 47 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। वैता केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। वैता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् र खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। खागोसीमा केनभित्र हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् र ओकिनावा केनमा पनि हिजो संक्रमित शून्य रहेको छ भने ओकिनावा केनमा हालसम्म 142 जना मानिसहरू संक्रमित रहेका छन् र जसमध्ये 6 जनाको निधन भएको छ। जापान सरकारले कोरोना संक्रमणका कारण आर्थिक भारमा परेका विद्यार्थीहरूको लागि अवस्था हेरी 2 लाख येनसम्म राहत दिने तयारी गरेको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारले पार्ट टाइम जब गुमाएका विद्यार्थीहरूलाई 1 लाख येन तथा कर छुट लिँदै आएका आर्थिक अवस्था कमजोर रहेका परिवारहरूलाई 2 लाख येन राहत दिने तयारी गरेको हो। यस्तो राहत सहयोगबाट विश्वविद्यालय, व्यावसायिक विद्यालयहरू, जापानी भाषा स्कुल आदिमा अध्ययनरत 4 लाख विद्यार्थीहरू लाभान्वित हुन सक्ने अनुमान गरिएको छ। सहायता रकम भने विद्यार्थीहरूको अवस्था छानबिन गरेर वितरण गरिनेछ। यसबारे छलफल भए तापनि हालसम्म मन्त्री परिषदबाट पास पनि भएको छैन। त्यसैले यो हालसम्म प्रस्तावकै रूपमा रहेको छ। यिनी सामग्रीसँगै आजभरि कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकबिन, हामीले तपाईँलाई जानकारी गरिरहेका छौँ नेपाली समुदायबाट संक्रमित व्यक्तिहरूको संख्या केवल 7 जना रहेको छ। यो औपचारिक रूपमा जानकारी प्राप्त भएको तथ्य हामीले तपाईँलाई प्रस्तुत गरिरहेका हौँ। यसका अलावा अन्य नेपाली व्यक्तिहरू पनि संक्रमित भएको हुन सक्छन्। जापानमा आफ्नो व्यक्तिगत सूचना दिन नचाहेको खण्डमा कसैलाई पनि दिन नपर्ने जुन प्रावधान भएको छ, यसको उपयोग गरेर नबताइएको, जानकारी नगराइएको अवस्था पनि छ भनेर भन्ने गरिन्छ। यद्यपि हामीले बोल्ने, तपाईँलाई सुनाउने, बताउने भनेको लिखित रूपमा प्रमाणित भएका चिजहरू हुन् र त्यसैले सुखद कुरो आजको दिनसम्म 7 जना व्यक्तिभन्दा बढी संक्रमित भएका छैनन् र जापानमा कोही पनि नेपालीको निधन भएको छैन। यो संक्रमण घट्दै जाँदाखेरिको अन्त्यसम्म आइपुग्दाखेरि पनि सुखद खबर हो। हामी अझै सतर्क बनौँ, अझै चनाखो बनौँ र अझै सुरक्षाका विधिहरू अपनाऊ, संक्रमित हुनबाट जोग्यौँ र अरूलाई पनि संक्रमण गराउनबाट जोग्यौँ भन्दै आजको लागि म राजन गौतम नेपाल न्युज पोस्ट.com को इन्टायर टिमसँगै बिदा माग्छु। भोलि बिहान फेरि यसै गरी विविध अपडेट र खबरहरूको साथमा उपस्थित हुने नै छु। तपाईँको बाँकी फल शुभ रहोस्।